NepalNews.com. News from Nepal, as it happens. Nepal Airlines को ट्विनेटर विमान मुस्ताङको जोमसोम विमानस्थलमा अवतरण गर्न लाग्दा दुर्घटना भएको छ। बिहीबार बिहान पोखराबाट 8 बजेर 10 मिनेटमा उडेको 9N ABO विमान 8 बजेर 33 मिनेटमा धावन मार्गमा अवतरण गर्न लाग्दा दुर्घटना भएको हो। जहाज अवतरणका क्रममा मोडिने क्रममा विमानस्थल नजिकै रहेको कालीगण्डकी नदीको किनारमा खसेको थियो। विमानमा 3 जना चालक दलका सदस्य सहित 11 नेपाली र 8 जना जापानीज नागरिक रहेका थिए। चालक दलका सदस्यहरूमा पाइलट दीपेन्द्र प्रधान, सहपाइलट सुरेश केसी र परिचालिका सन्तमाया तामाङ रहेका छन्। त्यसैगरी घाइते नेपाली यात्रुहरूमा दिल्लीराम पन्त, मधु पन्त, गोविन्द पहाडी, निरु लाक्पा शेर्पा, उमा थापा मगर, सन्तोष बिक, पेमा गुरुङ, जीआर ठकुरी, एल शेर्पा र 2 वर्ष बच्चा रहेका छन्। दुर्घटनाका क्रममा तत्काल कुनै मानवीय क्षति नभए पनि एकजना पाइलट सहित 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। जहाजमा आगो नलागेका कारण तत्काल कुनै मानवीय क्षति नभएको हो। घाइते मध्ये केहीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूलाई थप उपचारका लागि पोखरा ल्याइएको छ। गत जेठ 1 गते पनि जोमसोममा अग्नि एयरको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो भने 6 जना यात्रु बाँचेका थिए। जोमसोममा जहाज दुर्घटना भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.